समग्रमा एउटा एकीकृत नेपाली समाजको परिकल्पना गर्नुपर्छ भन्ने मुख्य उद्देश्य सहित म आगामी कार्यकाल 2023-25 को लागि नेतृत्व लिन आइपुगेको छु। नेपाली समाज अथवा एनआरएन बेल्जियमलाई संस्थालाई चलाउन सक्छौ भन्ने चाहिँ हामीले उदाहरण दिइसकेका छौ। संस्थालाई चाहिँ सेल्फ डिपेन्डेन्ट हामीले चाहिँ आफै आत्मनिर्भर बनाउने मेरो चाहिँ प्रतिबद्धता छ। यो एनसिसी बेल्जियम अन्य देशका एनसिसीहरूभन्दा अलि फरक पृष्ठभूमिको अथवा अलि विशेष महत्त्वको एनसिसी भनेर चिनिने गर्छ युरोपमा। हाम्रो महासचिव पदमा नै 25 वर्षको युवती एउटा बहिनी चाहिँ महासचिव भएर बेल्जियममा आउनु भएको छ। विशुद्ध सामाजिक संस्थामा हामीले क्रियाकलापहरू गर्दै गर्दाखेरि त्यहाँ हामीले चाहिँ राजनीतिक क्रियाकलापहरूलाई इन्टर हुन दिने कि नदिने भन्ने विषय चाहिँ महत्त्वपूर्ण क्वेसन हो। संस्था कुनै पनि हालतले चाहिँ नराम्रो हुन सक्दैन, तर त्यहाँभित्र बस्ने पात्रहरूले संस्थालाई कस्तो बनाउँछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तीर्थजी स्वागत छ यहाँलाई कार्यक्रममा। म तीर्थ धमला बेल्जियमबाट सम्पूर्ण टिभी यो सन्डे टिभी हेरिरहनुभएका संसारभरका सम्पूर्ण श्रोता दर्शक श्रोताहरूमा हार्दिक नमस्कार व्यक्त गर्छु। अब यहाँ चाहिँ एउटा सामाजिक संस्थाको नेतृत्व लिन्छु भन्दै गर्दा चुनावी मैदानमा उत्रदै गर्दा तपाईँको योजनाहरू चाहिँ के छन्, प्लिज प्रश्न पारिदिनुहोस् न। धन्यवाद दिनेशजी। म सर्वप्रथम त एउटा एनआरएनए बेल्जियमको अध्यक्षको प्रत्याशीको हिसाबले पक्कै पनि यो समाजलाई एउटा नेतृत्व गर्नुपर्छ अथवा यो समाजले महसुस गर्ने किसिमले एउटा नेतृत्व गर्नुपर्छ, यो समाजमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई अभिभावकत्व ग्रहण गर्दै एउटा नेतृत्व गर्नुपर्छ र नेपाली आम नेपाली जनसमुदायहरूमा परेका मानवीय सेवा लगायतका विभिन्न चाहिँ सामाजिक समस्याहरूमा हातेमालो गर्नुपर्छ र हामीले नेपाली कला संस्कृतिहरूको प्रवर्धन गर्नुपर्छ, नेपालको पर्यटन प्रवर्धन गर्नुपर्छ र आम समग्रमा एउटा एकीकृत नेपाली समाजको परिकल्पना गर्नुपर्छ भन्ने मुख्य उद्देश्य सहित म आगामी कार्यकाल 2023-25 को लागि नेतृत्व लिन आइपुगेको छु। अरू प्रतिस्पर्धीहरू पनि हुन्छ, अरू दुईजना हुनुहुन्छ क्यारे यहाँ चाहिँ अब के अर्थमा उहाँहरू भन्दा अब्बल हुनुहुन्छ र यहाँलाई नेतृत्व चयन गर्ने? विशेष गरी त म एउटा संस्थाको लामो समयदेखि 2017 यो एनसिसी बेल्जियममा आबद्ध छु र एनसिसी बेल्जियममा म एउटा सदस्यका रूपमा, महासचिवका रूपमा र एउटा उपाध्यक्षका रूपमा पनि मैले आफ्नो सक्रियतापूर्वक एउटा आफ्नो कार्यकाल सम्पन्न गरिसकेको अवस्था छ र यस सन्दर्भमा पनि मैले आफूलाई एउटा प्राथमिकताका आधारमा, एउटा अनुभवका आधारमा र एउटा क्रियाशीलताका आधारमा अबको 2023-25 नेतृत्व मैले लिनुपर्छ र अबको नेतृत्वमा मेरा एजेन्डाहरूमा समाजले महसुस गर्ने किसिमका एउटा युवा मैत्री, महिला मैत्री र प्रविधि मैत्री, एउटा चाहिँ संस्थालाई समृद्ध संस्था बनाउनुपर्छ भन्ने मेरो एउटा भिजन सहित म आएको हुनाले पनि अबको नेतृत्व मैले लिनुपर्छ र यो समाजमा विशेष गरी तीर्थ धमलाले अबको नेतृत्व गर्दै गर्दाखेरि सम्पूर्ण यो समाजले, अब यो एउटा यहाँ भएका सङ्घ संस्थाहरूले र एउटा समग्र नेपाली समुदायले पक्कै पनि एउटा गैर आवासीय नेपाली सङ्घ बेल्जियमको छाहारीलाई चाहिँ अपनत्व गर्ने गरी नेतृत्व दिन्छ भन्ने विश्वास गरिरहेका छन् यो समाजका आदरणीय जनसमुदायहरूले भन्ने मलाई लाग्छ। अब चुनावको बेलामा सस्तो लोकप्रियताको नारा दिने तर जितेर गइसकेपछि चाहिँ सिन्को पनि नभाच्ने प्रवृत्ति चाहिँ धेरै जसो एनसिसीहरूमा देखिरहेको उदाहरण छ हामीसँग, तपाईँ चाहिँ त्यसभन्दा अपवादमा पर्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ के यदि जितेर जानुभयो भने? विशेष गरी मेरो आफ्नो बुझाइ के छ भने, लामो समयको अनुभवले पनि मेरो बुझाइ के छ भने, एउटा संस्था समृद्ध हुनका लागि अथवा एउटा संस्थालाई विकसित चाहिँ बनाउनका लागि विशेष गरी संस्थामा दुईटा पाटोहरू विशेष रूपमा हुन्छ। एउटा चाहिँ संस्थाको आर्थिक पाटो मजबुत हुनुपर्छ र अर्को चाहिँ एउटा संस्थालाई चाहिँ समय अनुकूल प्रविधि मैत्री बनाउँदै आम जनसमुदायले महसुस गर्ने किसिमको एउटा चाहिँ सामाजिक एउटा संस्था बन्नुपर्छ भन्ने मेरो चाहिँ मुख्य चाहिँ एउटा निष्कर्ष हो। त्यो निष्कर्ष अन्तर्गत नै योभन्दा मेरो विगतका अथवा मेरो महासचिव कालमा, मेरो उपाध्यक्ष कालमा हामीले चाहिँ एनसिसी बेल्जियमलाई चाहिँ आर्थिक समृद्धि, पारदर्शितासहितको आर्थिक समृद्धि बनाउनुपर्छ भन्ने हेतुले
भन्नुको मतलब हामीले संस्थामा कुनै लेबी उठाएर अथवा संस्थालाई कुनै अन्य नेपाली सङ्घ संस्थाहरूसँग समुदायसँग व्यक्तिसँग चाहिँ आर्थिक रूपमा पैसाहरू उठाएर हामी संस्था चलाउँछौँ भन्ने मानसिकताभन्दा बाहिर उठेर माथि उठेर हामीले चाहिँ बेल्जियममा रहेका विभिन्न सरकारी गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर प्राइभेट संस्थाहरूसँग समन्वय गरेर पनि हामी नेपाली चाहिँ नेपाली समाज अथवा एनआरएन बेल्जियमलाई संस्थालाई चलाउन सक्छौँ भन्ने चाहिँ हामीले उदाहरण दिइसकेका छौँ। यहाँभन्दा अगाडि हामीले म आफै त्यसको संयोजक रहेर हामीले चाहिँ यहाँको एउटा इन्सुरेन्स कम्पनीसँग हामीले अहिले पनि हामीले सम्झौता गरेर काम गरिरहेका छौँ र त्यसमा एमओयु गरेर काम गरिरहेका छौँ। त्यस मार्फत हामीले चाहिँ एनसिसी बेल्जियमले 25,000 युरोभन्दा बढी चाहिँ सङ्कलन गरिसकेको छ। त्यसै गरी हामीले म यहाँभन्दा अगाडि एउटा गैर सरकारी संस्थाबाट हामीले चाहिँ 10,000 युरो प्राप्त गरेका थियौँ। त्यसै गरी अब मेरो कार्यकालमा मेरो धेरै योजनाहरू के छ भने यहाँका विभिन्न संस्थाहरूसँग मिलेर कम्तीमा पनि हामी आर्थिक रूपमा संस्थालाई चाहिँ सेल्फ डिपेन्डेन्ट हामीले चाहिँ आफै आत्मनिर्भर बनाउने मेरो चाहिँ प्रतिबद्धता छ। मैले आम बेल्जियमवासी जनसमुदायहरू समक्ष मेरा प्रतिबद्धताहरूमा पनि ती कुराहरू प्रस्तुत गरेको छु। मैले डिजिटल माइनुटिङ त्यसै गरी एउटा संस्थालाई युवा मैत्री एउटा महिला मैत्री एउटा चाहिँ अनि हामीले चाहिँ यहाँ बेल्जियममा रहेका विभिन्न चाहिँ युवा वर्गहरूलाई समेटेर एउटा स्पोर्ट्स एकाडेमी बनाउनेदेखि लिएर धेरै मेरा चाहिँ एजेन्डाहरू छन्। ती एजेन्डाहरूले गर्दाखेरि मलाई लाग्छ अबको नेतृत्व 23-25 को नेतृत्वमा मेरो चाहिँ नेतृत्व हुनेछ भन्ने मलाई विश्वास छ। अब यो एनआरएन को नेतृत्व लिन्छु भन्दै गर्दा यहाँले र हामी सबैले पनि बुझेको कुरा चाहिँ के छ भने युवा पुस्ताहरूको एनआरएनमा रुचि देखिँदैन र यहाँ बौद्धिक वर्गहरू पनि खासै समेटिएको देखिँदैन, महिलाहरूलाई पनि अलिकति समेट्न नसकेको भन्ने खालको कुराहरू आइरहेछ, आलोचना भइरहेछ। अब ती सबै जमातलाई समेटेर एउटा संस्थालाई अभिभावकीय संस्थाका रूपमा विकसित गर्न यहाँको भूमिका के रहन्छ? धन्यवाद दिनेशजी। भर्खरै मात्रै यो एनसिसी बेल्जियम अन्य देशका एनसिसीहरूभन्दा अलि फरक पृष्ठभूमिको अथवा अलि विशेष महत्त्वको एनसिसी भनेर चिनिने गर्छ युरोपमा विशेष गरी, र अहिले भर्खरै हाम्रो 9 राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न हुँदैछ, जसमा तपाईँहरूलाई जानकारी गराउनु पर्दा हिजोसम्ममा अध्यक्ष बाहेकका अन्य पदहरू चाहिँ सर्वसम्मत भइसकेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा हाम्रो महासचिव पदमा नै 25 वर्षको युवती एउटा बहिनी चाहिँ महासचिव भएर बेल्जियममा आउनु भएको छ। त्यो सँगसँगै सदस्यमा मलाई लाग्छ 6-7 जना भाइ बहिनीहरू अहिले चाहिँ सदस्यका रूपमा एनसिसी बेल्जियमको कार्य समितिमा केन्द्रीय कार्य समितिमा चाहिँ आबद्ध भइसक्नु भएको छ अथवा सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ। र महिलाहरूको हिसाबले हेर्ने हो भने अहिलेको सर्वसम्मतको रेसियोलाई हेर्ने हो भने मलाई लाग्छ एनसिसी बेल्जियममा अहिले 60-65% महिलाहरू निर्वाचित हुनुभएको छ। त्यसले गर्दाखेरि के लाग्छ भने बेल्जियम एनसिसीलाई एनसिसीमा एउटा मलाई लाग्छ अपवादकै रूपमा हामी 60-65% महिलाहरू कार्य समितिमा हुनुहुन्छ भने 30% जति अहिले चाहिँ युवाहरू चाहिँ को आकर्षण रहेको छ। तीर्थजी, हिजोको दिनमा निर्वाचनको दिन ब्यालेट बक्स फाल्ने, तोडफोड गर्ने, हातपात गर्ने जस्तो एउटा अन्तर्राष्ट्रिय बेइज्जती कमाएको बेल्जियमको यो एनआरएनले पछिल्लो समय जुन सहमतिको संस्कार देखाएको छ र सहमतिमा अध्यक्ष बाहेकका अरू कार्य समिति सदस्यहरू चयन गरेको भन्ने कुरा आयो, त्यसप्रति हाम्रो उच्च सम्मान छ र हामी सराहना व्यक्त गर्दछौँ र आशा गर्छौँ कि अध्यक्षमा पनि सकेसम्म सहमतिको प्रयास होस्। थ्याङ्क यू, धन्यवाद। अब अर्को एउटा मैले एनआरएनको मुद्दामा कुरा गर्दै गर्दा छुटाउन नहुने कुरा चाहिँ एउटा विशुद्ध राजनीतिक चरित्रको भनिने संस्थाको नेतृत्व हत्याउन राजनीतिक दलको प्रवास सङ्गठनको छाता ओढेर लबिङ गर्दै हिँडेको यहाँहरूबाट तटस्थ, प्रभावकारी र निष्पक्ष भूमिका निर्वाह हुन्छ भनेर आम विदेशमा बस्ने नेपालीहरूले कसरी अपेक्षा गर्ने? धन्यवाद दिनेशजी, साह्रै महत्त्वपूर्ण क्वेसन हो, आम नेपालीहरूको चासोको विषय क्वेसन पनि हो यो। संस्थाभित्र छिरिसकेपछि त्यो त्यहाँ राजनीति गर्ने नगर्ने अथवा त्यहाँ सामाजिक काम गर्ने नगर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, किनभने हामीसँग राजनीतिक आस्था चाहिँ हामी बिच वैचारिक आस्था हामीसँग सबैसँग हुन्छ नै, तर त्यसमा हामी विशुद्ध सामाजिक संस्थामा हामीले क्रियाकलापहरू गर्दै गर्दाखेरि त्यहाँ हामीले चाहिँ राजनीतिक क्रियाकलापहरूलाई इन्टर हुन दिने कि नदिने भन्ने विषय चाहिँ महत्त्वपूर्ण क्वेसन हो। र मेरो व्यक्तिगत सवालमा म कुनै राजनीतिक अथवा नेपालको वैचारिक संस्था वैचारिक हिसाबले कुनै आस्था राखौँला,
तर पनि म एउटा एनआरएनको सवालमा एनआरएनको अभियानमा म एउटा विशुद्ध स्वतन्त्र अभियन्ताका रूपमा विगत लामो समयदेखि काम गरिरहेको हिसाबले पनि चाहिँ र म आफै पनि एउटा एनआरएनमा कुनै पनि राजनीतिक चाहिँ गन्ध आउन हुनु हुँदैन भन्ने चाहिँ मान्यता राख्ने व्यक्ति भएको हुनाले पनि मलाई लाग्छ अबका दिनहरूमा युवा पुस्ताको म विशेष गरी महिला पुस्ताहरूको चाहिँ आगमन पनि एकदमै सक्रियतापूर्वक उत्साहपूर्वक रूपमा आइरहेको हिसाबले पनि अबका दिनहरूमा मलाई लाग्छ एनआरएनमा राजनीतिक गन्धहरू कम हुँदै जाने म विश्वास गर्छु। धमलाजी, मैले हिजो मात्रै पनि यहाँ एउटा अन्तर्क्रिया कार्यक्रम भएर त्यो हेर्दै थिएँ, यो फेसबुक मार्फत हेर्दै थिएँ। त्यहाँ चाहिँ सहमतिको प्रयासका लागि भनेर प्रवासी नेपाली मञ्च, जनसम्पर्क समिति, जनप्रगतिशील मञ्चको चाहिँ अध्यक्षहरू सबैलाई सामेल गरेर एनआरएनको नेतृत्वको लागि चाहिँ सहमतिको प्रयास भन्ने खालको एउटा अन्तर्क्रिया कार्यक्रम देखेँ। अनि त्यसपछि म छक्क परेँ, होइन, एनआरएन जस्तो विशुद्ध राजनीतिक चरित्रको संस्थाको नेतृत्व चयनका लागि यो किसिमको राजनीतिक तिक्रमबाजी, राजनीतिक दलको भातृ सङ्गठनको चाहिँ नेतृत्वलाई ल्याएर मिलाउने प्रयास गरेको देख्दै गर्दा चाहिँ तपाईँले भन्दै गर्दा पनि त्यो पाच्य नभएको जस्तो लाग्यो क्या मलाई। तपाईँले भन्नुभएको क्वेसन चाहिँ केही हदसम्म ठिक पनि हो। हामीले यो एनआरएनको एउटा अवधारणा के छ भने एउटा विशुद्ध सामाजिक संस्थाको अवधारणा अन्तर्गत र एउटा नेपाल र नेपाली विशेष गरी नेपालको प्रवर्धन र नेपालको समृद्धिमा एउटा हातेमालो गर्ने किसिमको संस्था, नेपाली संस्था जसले जो प्रवासमा रहेका नेपालीहरूको लाई एकजुट गराउँदै हातेमालो गर्ने संस्थाका रूपमा चाहिँ एनआरएन स्थापना भएको हो। र त्यो सन्दर्भमा मैले अघि पनि भनिसकेँ, एउटा वैचारिक आस्थाका आधारमा नेपालीहरू फेरि यो विदेशमा पनि एकजुट हुने एउटा समूह बन्ने बनाउने प्रक्रियाहरू चाहिँ सुरु भए र त्यो सँगसँगै अहिले लामो समय धेरै मलाई लाग्छ युरोपमा पनि 20-25 वर्ष यो यस्तै क्रियाकलापहरू गर्दै बितिरहेको मलाई पनि याद छ। त्यसकारणले अबका दिनहरूमा विशेष गरी अब हामीले चाहिँ यो नेपालका वैचारिक जति पनि राजनीतिक संस्थाहरूको समूह बनाउँदै यहाँ विदेशमा रहेको नेपाली समाजलाई चाहिँ ध्रुवीकृत गराउने कि अब हामीले चाहिँ नेपाली समाजलाई एउटा स्वतन्त्रपूर्वक चाहिँ एउटा समृद्ध एकीकृत नेपाली समाज बनाउने जहाँ चाहिँ सम्पूर्ण जातीय, क्षेत्रीय र वैचारिक संस्थाहरूको एकरूपता हुन सकोस् भन्ने किसिमले अहिले विशेष गरी युवा पुस्ताहरूमा यो जागरण आइसकेको छ, महिलाहरूमा पनि जागरण आइसकेको हामीले अनुभूत गरेका छौँ। म आफै पनि एउटा अध्यक्षको प्रत्याशीको हिसाबले पनि मैले भोलिका दिनहरूमा आफ्ना क्रियाकलापहरू, आफ्ना एजेन्डाहरू विशुद्ध रूपमा बिना राजनीतिक चाहिँ गन्ध आउने भन्दा पनि बाहिर रहेर हामीले अबको नेपाली समाजलाई चाहिँ वैचारिक भन्दा पनि हामीले चाहिँ अन्य नेपाली समग्र नेपालीको हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ र एकीकृत गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। धमलाजी, अब यो कस्तो देखिन्छ भने अहिले बेल्जियममै पनि झन्डै 8-9 हजार नेपाली रहेको अनुमान गरिन्छ, तर एनआरएनको सदस्यता लिनेहरूको संख्या चाहिँ मलाई लाग्छ झन्डै 3 हजारको हाराहारीमा होला यहाँहरूसँग। यो किसिमको ग्यापिङ जुन देखिरहेछ नि, यो मान्छेहरूको बेरुचि संस्थामा लागेर के हुन्छ र भन्ने खालको एउटा सोचाइ छ नि, त्यो परिवर्तन गर्नका लागि चाहिँ के को आवश्यकता हो खासमा, के देख्नुहुन्छ यहाँले? मलाई लाग्छ यो तपाईँले राख्नुभएको 7-8 हजारको जुन आँकडा छ त्यो चाहिँ करिब 7-8 हजार नै हामी अहिले छौँ बेल्जियममा। र त्यो आँकडा अनुसार चाहिँ के छ भने यो बाल बच्चा 18 वर्षभन्दा मुनिका बच्चाहरू सहितको आँकडा हो। त्यसले गर्दाखेरि अहिले हाम्रो 2573 सदस्य बनेको छ, पञ्जीकृत सदस्यता बेल्जियममा बनेको छ। तुलनात्मक रूपमा त्यो पनि कमै मानियो नि त, तुलनात्मक रूपमा त्यसलाई मलाई लाग्छ त्यो चाहिँ 35% जतिमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ तुलनात्मक रूपमा 35-40% रूपमा आउँछ भन्ने मेरो बुझाइ हो। 2573 पनि सानो चाहिँ सङ्ख्या त होइन। र विशेष गरी अब यसमा के छ भने यसमा 2-3 फ्याक्टरहरू छ। एउटा फ्याक्टर छ यहाँभन्दा अगाडि आइसिसी इन्टरनेसनल कोअर्डिनेसन कमिटी काठमाडौँको अधिवेशन जुन किसिमले भए, जुन किसिमले आइसिसी एनआरएन टुक्रिए र त्यो टुक्रिने अहिले त अब हाम्रो एकता भइसकेको छ, तर पनि त्यो एनआरएनको फुट आउनु अथवा त्यसमा चाहिँ विभिन्न किसिमका राजनीतिक चाहिँ चलखेलहरू हुनु अथवा क्रियाकलापहरू हुनु, यी कारणहरूले गर्दाखेरि एनसिसीसम्म पनि त्यसको चाहिँ असर चाहिँ देखियो। विभिन्न एनसिसीहरूसम्ममा पनि त्यो किसिमका असरहरू
कतिपय एनसिसीहरूमा त दुईटा कार्य समिति पनि बने, तर पनि अब यसलाई समग्रमा के भन्न सकिन्छ भने एउटा संस्था चाहिँ मेरो आफ्नो विचारमा चाहिँ संस्था कुनै पनि हालतले चाहिँ नराम्रो हुन सक्दैन, तर त्यहाँभित्र बस्ने पात्रहरूले संस्थालाई कस्तो बनाउँछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले म आफू त्यो विषयमा एकदमै स्पष्ट छु कि म आफूले भोलिको नेतृत्व गर्दै गर्दाखेरि संस्थामा यस्ता किसिमका चलखेलहरू पूर्ण रूपमा निषेध गर्दै आम बेल्जियमवासी स्वतन्त्र समूह अझ विशेष गरी म स्वतन्त्र चाहिँ समुदायले जे जस्तो किसिमले संस्थालाई चाहेको छ त्यस्तो किसिमको बनाउनु पर्छ भन्ने कुरामा म स्पष्ट छु। विविध जातीय क्षेत्रीय भाषिक लैङ्गिक समुदायहरू छन् उनीहरूमा चाहिँ उनीहरू बिच चाहिँ एनआरएनले समन्वय कायम गर्न नसकेको एनआरएनको समन्वयको अभाव भएको भन्ने खालका गुनासाहरू पनि आइरहेछन्। ती सबैलाई समेटेर एनआरएनको एउटा नारा नै छ इन्भेस्टमेन्ट इनोभेसनका कुराहरू जो छन् ती सबैलाई समेटेर चाहिँ यहाँले नेतृत्व लिनुहोला भन्ने हाम्रो अग्रिम शुभकामना छ। हस् धन्यवाद। अन्त्यमा केही आफ्नो कुराहरू भइरहेको छ भने चाहिँ हस् थ्याङ्क यू। मैले खास मेरो के छ भने मैले विशेष गरी मैले महसुस गरेको कुरा अब मैले नेतृत्व लिँदै गर्दाखेरि विशेष मैले अघि पनि अलिकति दर्शाएको थिएँ बेल्जियममा रहेका जातीय संस्थाहरू आफ्नो विभिन्न उहाँहरूको आफ्नो चाहिँ संस्कृतिलाई जगेर्ना गर्नका लागि सक्रिय हुनुहुन्छ। बेल्जियममा रहेका सामाजिक संस्थाहरू अन्य सामाजिक कार्यहरूका लागि सक्रिय हुनुहुन्छ। बेल्जियममा रहेका अरू क्षेत्रीय संस्थाहरू नेपालको विभिन्न क्षेत्रलाई समृद्ध बनाउनु पर्छ भन्ने अभियानका साथ सक्रिय हुनुहुन्छ। र त्यसै गरी वैचारिक संस्थाहरू पनि सामाजिक कार्य नै गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ सक्रिय हुनुहुन्छ। त्यस कारणले सबैलाई एनआरएन बेल्जियमले चाहिँ ती सबै संस्थाहरूलाई चाहिँ एउटै मालामा उड्नुपर्छ, एउटै मा चाहिँ हाम्रो एजेन्डा एउटै हुनुपर्छ र वार्षिक एजेन्डा एउटै बनाउनुपर्छ। जस्तो हामी उदाहरणको लागि दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, लोसार मनाउँछौँ, अथवा हामीले चाहिँ अर्को कुनै चाडहरू कुनै अर्को चाहिँ चाडहरू मनाउँछौँ, ती चाडहरू चाहिँ एनआरएन बेल्जियमकै समन्वयमा हुनुपर्छ अथवा एनआरएन बेल्जियमले समन्वय गरेर सहकार्य गरेर चाहिँ सम्पूर्ण चाडबाडहरू मनाउनुपर्छ भन्ने चाहिँ मेरो एजेन्डा नै छ। त्यस कारणले त्यो एजेन्डामै रहेर मैले यो समाजलाई त्यो किसिमले एकीकृत गर्न सक्छु भन्ने चाहिँ मेरो एउटा कन्फिडेन्स पनि भएको हिसाबले पनि भोलिका दिनहरूमा चाहिँ यी विषयहरूलाई जस्तो अब नेपाली बालबालिकाहरूलाई साक्षर बनाउनु पर्छ भनेर हामीले चाहिँ विधानमै हाम्रो एनआरएन बेल्जियमको जुन चाहिँ वार्षिक हाम्रो आम्दानी छ त्यो आम्दानीको 10% हामीले छुट्याएका छौँ अहिले। त्यो चाहिँ अब हामी बेल्जियमका विभिन्न सिटीहरूमा चाहिँ नेपाली बालबालिका साक्षरता अभियान सुरु गरिराखेका कतिपय सिटीमा सुरु भइसकेका छ र कतिपयमा हामी अब अर्को यही कार्यकालमा सुरु गर्दैछौँ। त्यस कारणले अब हामी एउटा फ्रेमवर्कसहित एउटा चाहिँ अब मेरो कार्यकालमा यदि म नेतृत्व लिन सफल भएँ र म निर्वाचित भएर आएँ भने मैले एउटा मेरो कार्यकालमा एउटा वृहत लगानी सम्मेलनको आयोजना गर्ने पनि मैले चाहिँ घोषणा गरेको छु। त्यसको मतलब के हो भने नेपालमा यहाँको लगानीलाई नेपालमा स्थानान्तरण गर्नुपर्छ, यहाँको सिपलाई चाहिँ नेपालमा स्थानान्तरण गर्नुपर्छ, यहाँको लगानी चाहिँ नेपालमा लानुपर्छ भन्ने चाहिँ मेरो अर्को उद्देश्य पनि भएको हिसाबले त्यो एउटा लगानी सम्मेलनको लागि मैले चाहिँ आफ्नो एजेन्डा राखेको छु। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यी यावत लामो अनुभवलाई चाहिँ सँगाल्दै मैले अबको नेतृत्व लिनुपर्छ भन्ने मेरो चाहिँ भावना पनि भएको हिसाबले आम बेल्जियमवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो चाहिँ हार्दिक अनुरोध पनि छ तपाईँहरूलाई विशेष गरी हाम्रोलाई भन्दा राम्रोलाई रोज्नु होला भन्ने चाहिँ मेरो एउटा सुझावसहित पनि तपाईँहरूलाई अबको दिनमा फेरि पनि सहकार्य गर्ने र सँगसँगै काम गर्ने वातावरण मिल्नेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। हुन्छ धमलाजी, यहाँलाई जितको अग्रिम शुभकामना र यहाँले जित्नु भएर यहाँले भने जस्तै ती एजेन्डाहरू कार्यान्वयनको तहमा गएको हामीले देख्न पाइयोस् हाम्रो तर्फबाट शुभेच्छा छ यहाँलाई। धन्यवाद। धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।